नमस्कार यो हो प्रवासमा रहनु भएका नेपालीहरुको आवाजलाई समेटेर हरेक साता एनटीभी प्लसबाट यहाँहरुमा प्रस्तुत हुने कार्यक्रम एनआरएन टिभी शो अर्थात प्रवासी नेपालीहरुको आवाज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे कार्यक्रम एनआरएन टिभी शो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटीभी प्लसबाट भने कार्यक्रमलाई यहाँहरुले हाम्रो फेसबुक पेज र युट्युबमा पनि हेर्न सक्नुहुनेछ तपाईहरु जहाँ जहाँ कार्यक्रम एनआरएन टिभी शो त्यहाँ त्यहाँ दर्शकबिन अब कार्यक्रमको सुरुवात गरौ यिनी हुन महेशबाबु तिमलसिना सिन्धुपाल्चोकमा जन्मिएका महेशको उपस्थिति यतिबेला शिक्षा क्षेत्रमा नेपाल अस्ट्रेलिया युरोप अमेरिका र क्यानाडा लगायतका मुलुकहरुमा छ मेरो जन्म सिन्धुपाल्चोक जिल्लामा भएको त्यसपछि मैले आफ्नो चाहिँ विद्यालय स्तरको पढाइ सकाइसकेपछि चाहिँ म काठमाडौँ आए र कलेजको स्टडिजहरू सँगसँगै अब एउटा केही जबमा लाग्ने अथवा आफ्नो उद्योगमा लाग्ने पनि काम गरेँ र मेरो ब्याकग्राउन्ड चाहिँ टिचिङ ब्याकग्राउन्ड हो मैले इङ्ग्लिस टिचिङमा केही समय बिताएँ त्यस पछाडि अब हाई स्कुलमा केही समय पढाइसके पछाडि आफ्नो रुचिको क्षेत्र अलिकति साहित्यतिर त्यस पछाडि लेखनीतिर थियो र त्यही क्रममा यो इन्टरनेसनल एजुकेसनमा चाहिँ त्यो खालको नेटवर्क पनि बिल्ड हुने र एजुकेसनल वर्क पनि अलिकति आफूलाई इन्ट्रेस्टको लागेको भावले चाहिँ मैले एजुकेसन कन्सल्टेन्सी सेक्टरमा प्रवेश गरेँ त्यो चाहिँ ब्याक इन 2001 हो त्यस पछाडि अहिलेसम्म कन्टिन्युसली 17 इयर्स भयो म चाहिँ एजुकेसन कन्सल्टेन्सीमा आफ्नो यात्रा चाहिँ जारी राखेको छु उनले सञ्चालन गरेको कङ्गारू एजुकेसन फाउन्डेसनले यति बेला उच्च शिक्षा अध्ययन गर्न विदेश जान चाहने इच्छुक विद्यार्थीहरूमा राम्रै स्थान र विश्वास जितेको छ लामो समयदेखि शिक्षा क्षेत्रमा सक्रिय महेश बाबुले शिक्षाको लगानी कहिले खेर नजाने विचार राख्दछन् काठमाडौँको पुतली सडकमा मुख्य कार्यालय रहेको कङ्गारू एजुकेसन फाउन्डेसनले अहिले आफूलाई विस्तार गर्दै देशदेखि विदेशसम्म पुर्याएको छ कङ्गारू एजुकेसन फाउन्डेसन हामीले 2007 स्टार्ट गरेको एउटा सानो स्केलमा फ्यामिली बिजनेस ग्रुपमा स्टार्ट गरेको कम्पनी हो हामीले अब अस्ट्रेलियाको बढी जस्तो बेसिकली ओभरसिज एजुकेसन चाहिँ प्रमोट गरेर स्टार्ट गऱ्यौँ किनभने एज अ नेम सजेस्ट कङ्गारू भनेपछि अस्ट्रेलियाको नेसनल एनिमल भयो तर बिस्तारै हामीले दुईवटा काम गऱ्यौँ एउटा चाहिँ पोर्टफोलियो डेस्टिनेसन विस्तार गऱ्यौँ अस्ट्रेलिया सँगसँगै हामीले न्युजिल्यान्ड युएस क्यानाडा त्यसै गरी युरोप को एजुकेसनलाई पनि प्रमोट गर्न थाल्यौँ साथमा अर्को कुरा चाहिँ हामीले हाम्रो शाखाहरू विस्तार गर्न थाल्यौँ काठमाडौँ पुतली सडकमा हेड अफिस हुँदाहुँदै हामीले चाहिँ नेपालका विभिन्न 5 सहरहरूमा कङ्गारू एजुकेसन फाउन्डेसनका अफिसहरू स्थापना गऱ्यौँ र अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यले 2017 सिडनीको बरुडमा पनि हामीले अफिस राख्यौँ र अब इन्टरनेसनलाइज र ग्लोबलाइजेसनकै कुरामा चाहिँ हामीले अहिले बङ्गलादेशको ढाकामा भर्खरै अफिस सुरु भएको छ र इन्डिया मलेसिया र चाइनामा पनि गर्ने योजनामा छौँ हामी यसरी एउटा ग्लोबल ब्रान्डको रूपमा चाहिँ कङ्गारू एजुकेसन फाउन्डेसनलाई स्थापित गर्ने यात्रा चाहिँ जारी काठमाडौँको चाबहेल पुतली सडकसँगै पोखरा चितवन बिर्तामोड बुटोवल र अस्ट्रेलियाको सिडनी मेलबर्न र पर्थमा पुगेको कङ्गारूले बङ्गलादेशको ढाका र न्युजिल्यान्डमा पनि आफ्नो उपस्थिति जनाइसकेको छ उच्च शिक्षा अध्ययनका लागि नेपाली विद्यार्थीहरूको जाने ट्रेन्ड हेर्दाखेरि सबभन्दा पहिलो एट्र्याक्सन अमेरिका हो तर भिजाको चाहिँ अलिकति स्ट्रिक्टनेसको कारणले गर्दाखेरि अहिलेको नम्बर हेर्दाखेरि अस्ट्रेलिया धेरै विद्यार्थीहरू जानुहुन्छ अब हामीले यो गत वर्षको तथ्याङ्क हेर्ने हो भने पनि 32,000+ नेपाली स्टुडेन्ट चाहिँ जानुभएको देखिन्छ अब हामीले पनि मेजर डेस्टिनेसन अस्ट्रेलिया नै भयो अनि न्युजिल्यान्ड एउटा एकदमै सानो मार्केट तर एकदम स्टेबल खालको मार्केट हो त्यहाँ पनि हामीले पठाउँछौँ अब नम्बर वाइज भन्यो भने हाम्रो वर्षमा लगभग 1,000 स्टुडेन्ट जतिलाई हामीले परामर्श गर्छौँ र विभिन्न कन्ट्रीमा चाहिँ रिक्रुटमेन्टको काम गर्छौँ कङ्गारू एजुकेसन फाउन्डेसनको विशेषता भनेको चाहिँ नि हाम्रो टिम हो किनभने जति पनि हामीले काउन्सिलरहरू र हेड अफ डिपार्टमेन्टहरू राखेका छौँ उहाँहरू चाहिँ फरेन ग्रेजुएट हुनुहुन्छ किनभने बाहिर पढ्ने त्यहाँको जीवनशैलीको बारेमा त्यहाँ आउने अप्ठ्यारोहरूको बारेमा त्यहीँनिर पढेर बसेर फर्केको व्यक्तिलाई बढी ज्ञान हुन्छ र त्यो फर्स्ट ह्यान्ड इन्फर्मेसन चाहिँ विद्यार्थीले अभिभावकले पाउन सक्नुहुन्छ एउटा त्यो हामीमा विशेषता छ अब अर्को कुरा भन्यो भने हामी धेरै स्थानमा प्रेजेन्ट छौँ नेपालका हरेक जस्तो सहरमा छौँ ताकि त्यहाँ भएका चाहिँ विद्यार्थीहरूले काठमाडौँ नलाइ पनि आफ्नो कामहरू सबै गर्न सक्नुहुन्छ र अर्को कुरा भनेको चाहिँ हाम्रोमा वान स्टप सल्युसन छ जस्तै कुनै कन्सल्टेन्सीले अस्ट्रेलिया मात्रै गर्छ अब अमेरिका गर्नुपर्ने आउँदै जानुपर्ने भन्ने छैन हामीले एउटै छानामुनि चाहिँ 5 डेस्टिनेसनहरू अस्ट्रेलिया न्युजिल्यान्ड अमेरिका क्यानाडा र युरोपलाई पनि हामीले समावेश गरेका छौँ र टेस्ट प्रिपरेसनमा हामीले आइएलटिएस टफल स्याटका कक्षाहरू पनि गर्छौँ त्यस कारणले कङ्गारू एजुकेसन चाहिँ एउटा वान स्टप सल्युसन हो जहाँ आएपछि विद्यार्थीको वैदेशिक अध्ययन सम्बन्धी सम्पूर्ण निड्सहरू चाहिँ फुलफिल हुन्छ
महेशले एजुकेशन कन्सल्टेन्सी सञ्चालन गरेर विदेशमा उच्च शिक्षा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूको सपनालाई मात्र पूरा गरेका छैनन् कि यो क्षेत्रलाई सम्मानजनक रूपमा उभ्याउन र जनमानसमा पुर्याउन अनि यो क्षेत्रको अधिकार र न्यायका लागि स्थापना गरिएको संस्था एजुकेशन कन्सल्टेन्सी एसोसिएसन अफ नेपाल इक्यानलाई पनि अगाडि बढाएका छन्। यो संस्थाको जिम्मेवारी पद प्रथम उपाध्यक्ष तिमलसिना विद्यार्थीहरूलाई सही जानकारी र सूचना दिने व्यक्तिका रूपमा पनि चिनिन्छन्। अहिले इमिडिएट प्लानिङमा हामीले यो अगस्त 1 तारिक साउन 16 गते बुधबारको दिन चाहिँ आफ्नै भेन्यूमा कङ्ग्रेजुएसन फाउन्डेसनकै भेन्यू पुतली सडकमा एउटा शैक्षिक मेला आयोजना गर्दैछौँ। यो वर्षको दोस्रो शैक्षिक मेला हो यो। गत चाहिँ हामीले 2018 को जनवरी 23 होटल अन्नपूर्णमा गरेका थियौँ। त्यसमा पनि 5 डेस्टिनेसनका विभिन्न विश्वविद्यालय कलेजका प्रतिनिधिहरू प्रत्यक्ष रूपमा आएर चाहिँ विद्यार्थीहरूलाई काउन्सिलिङ गर्नुहुन्छ। हामीले अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका, युरोप र क्यानाडाका युनिभर्सिटी कलेजका रिप्रेजेन्टेटिभहरू 26 इन्स्टिट्युसनहरूको पार्टिसिपेसन छ र त्यसमा चाहिँ अन्य अब यो हेल्थ केयर इन्सुरेन्स सम्बन्धी, त्यसै गरी अर्को तपाईँको चाहिँ करियर म्यापिङ सम्बन्धी होइन, अनि आइएलटिएस सम्बन्धी ब्याङ्किङहरूको पनि सिद्धार्थ ब्याङ्क लगाएको उपस्थिति छ। त्यसमा पनि अब यसलाई एउटै छाना पनि भन्न सकियो, सबै डेस्टिनेसनको काउन्सिलिङ चाहिँ एउटै ठाउँमा आएर गराउने उद्देश्यले हामीले लगभग 1000 विद्यार्थी एक्सपेक्ट गरेका छौँ त्यो दिन। र त्यसरी हामीले प्रत्यक्ष रूपमा विद्यार्थीलाई युनिभर्सिटी कलेजकै रिप्रेजेन्टेटिभ मार्फत चाहिँ काउन्सिलिङ गराउने गरी त्यो फेयरको प्लानिङ गरिरहेका छौँ। हरेक कुरामा जिम्मेवारिताका साथ प्रस्तुत हुने गजबको शैली र विशेषता छ उनको। शिक्षा क्षेत्रसँगै सामाजिक दायित्व र कर्तव्यलाई पनि कङ्गारू एजुकेसन फाउन्डेसनले अगाडि बढाएको छ। कङ्गारू एजुकेसन फाउन्डेसन जहिले पनि एउटा व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न चाहिँ अग्रसर भइरहेको छ, तर हामीले साथमा सोसियल वर्कलाई पनि सँगसँगै साथमा अगाडि बढाइरहेका छौँ। जस्तै हामीले यसै वर्ष हामीले हरेक वर्ष कङ्गारू डे भनेर मनाउँछौँ। अप्रिल 30 चाहिँ हाम्रो स्थापनाको दिन हो र यो वर्ष हामीले धुर्मु सुन्तली फाउन्डेसनलाई चाहिँ यो क्रिकेट स्टेडियम बनाउने जुन उहाँहरूको अभियान छ त्यसको लागि चाहिँ एउटा आर्थिक सहयोग गऱ्यौँ। त्यसै गरेर हामीले यो शिक्षा क्षेत्रमा अरू अन्य स्वास्थ्य क्षेत्रहरूमा पनि रेगुलर रूपमा सहयोग आफ्नो चाहिँ सकेको चिजहरू गरिरहेका छौँ र हाम्रा विद्यार्थीहरूलाई इन्भल्भ गराएर विभिन्न भोलिन्टियरिङ कामहरू, जस्तै हामीले यो स्ट्रिट क्लिनिङका कामहरू पनि गर्छौँ कहिलेकाहीँ, लगायतका चिजहरूमा अझै सोसियल एक्सपोजर र इन्भल्भमेन्ट बढाउने कुराहरूमा हामी अग्रसर छौँ। र अर्को कुरा चाहिँ अब व्यावसायिक एक्सपान्सनको कुरामा नेपालमा हामीले लगभग सबै सिटीहरूमा स्थापित भइसकेका छौँ। अब विदेशका विभिन्न सहरहरूमा पनि जहाँ जहाँ आवश्यकता छ र आफ्नो नेटवर्क छ त्यहाँ चाहिँ बिस्तारै कङ्गारूलाई विस्तार गर्ने योजना पनि अगाडि बढिरहेको छ। आफ्ना विद्यार्थीहरूलाई पनि सामाजिक कार्यमा संलग्न हुनुपर्छ भन्ने विचार बाँड्ने कङ्गारूका तिमलसिना विदेशमा उच्च शिक्षा अध्ययन गरेर स्वदेश फर्कनुपर्छ भन्ने मान्यता राख्दछन्। धेरैजसोको चाहना विदेश अध्ययन गर्ने हुन्छ, तर विदेश अध्ययन गर्ने डिसिजन चाहिँ एकदमै महँगो डिसिजन पनि हो र एकदम सोच विचार गरेर गर्नुपर्ने डिसिजन हो। हामी एउटा सानो चिज किन्नु पऱ्यो भने पनि धेरै रिसर्च गर्छौँ। एउटा मोबाइल किन्नु पऱ्यो मानौँ भने $500 मोबाइल किन्नु पऱ्यो भने हामी गुगलदेखि लिएर गएर विभिन्न अरू चाहिँ मिडिया प्लेटफर्महरूमा गएर कसले के फिडब्याक दिएको छ भनेर रिसर्च गर्छौँ, त्यसको फिचर के छ सबै कुराहरू उल्टाइपल्टाइ हेर्छौँ। तर एउटा विद्यार्थी अस्ट्रेलिया पढ्ने, अमेरिका पढ्ने अथवा न्युजिल्यान्ड पढ्नुको लागि उसको चाहिँ अध्ययन खर्च मात्रै हेर्ने हो र बसाइ खर्च हेर्ने हो लगभग 1 करोड जतिको खर्च आउँछ। अब त्यति खर्च गर्नको लागि चाहिँ एकदमै राम्रो रिसर्च आवश्यकता छ र विद्यार्थीहरूसँग अहिले इन्फर्मेसन चाहिँ धेरै छ, तर यो क्राउड अफ इन्फर्मेसन, किनभने इन्टरनेटमा तपाईँले अस्ट्रेलिया भनेर टाइप गर्नुभयो गुगलमा भन्यो भने लाखौँ पेजहरू देखाउँछ, अब कुन चाहिँ अथेन्टिक हो कुन चाहिँ होइन भन्ने कन्फ्युजन चाहिँ उहाँहरूमा हुन्छ। त्यसले गर्दा आफूले गरेको रिसर्चलाई प्रोसेसिङ गरेर सही इन्फर्मेसन कुन हो र के मैले गर्नुपर्छ भन्नको लागि चाहिँ उहाँहरू हामी जस्तो एजुकेसन कन्सल्टेन्सीमा आउनुभयो भने हामी सही मार्गदर्शन गर्छौँ र नेपाली विद्यार्थीहरूको जुन पढ्ने चाहना छ बाहिरको त्यसलाई त फुलफिल गर्छौँ नै। हाम्रो चाहना चाहिँ त्यहाँ पढेर विकसित भएर त्यहाँको चाहिँ टेक्निकल नलेज पनि लिएर नेपालमै आएर नेपालको विकासमा कन्ट्रिब्युट गर्नुभयो भने अझै राम्रो हुन्छ भनेर पनि सल्लाह दिन्छौँ। अर्को कुरा, प्यारेन्ट्सहरूले पनि आफ्नो विद्यार्थी आफ्नो छोराछोरीलाई पठाउने ठाउँको बारेमा एउटा पूर्व जानकारी, त्यसै गरेर मैले पढिसके पछाडिको यो इन्भेस्टमेन्ट पछाडिको आउटकम के हुन्छ भन्ने अलिकति अवेरनेस लेभलको कुराहरूमा पनि अहिले बढिरहेको छ। त्यसमा अझै ध्यान पुग्न सक्यो भने चाहिँ विदेशी शिक्षाले पनि नेपालमा पनि एउटा चाहिँ भनौँ न अलिकति विकासमा सहयोग पुर्याउने अथवा नेपालको चाहिँ उन्नतिमा पनि कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ।